हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न नभुल्नु होला। हेलो साथीहरू, के छ हालको खबर साथीहरू? आज हामी फेरि नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ र आज हाम्रो हातमा रहेको छ रियलमीको एक्स मोबाइल। हजुर साथी, आज हामीले यही मोबाइलको अनबक्सिङ गर्न गइरहेका छौँ र हेर्नेछौँ यसभित्र के सामान रहेको छ। साथीहरू, यदि तपाईँहरू चाहिँ हाम्रो च्यानलमा पहिलोपटक आएर यो भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, किनकि हामीले यस्तो अनबक्सिङको भिडियो टेक्निकहरू रेगुलर ल्याउने नै छौँ। त्यसैले सब्सक्राइब गर्न नबिर्सिनुहोला र हाम्रो चाहिँ यो अनबक्सिङको भिडियो हेरेर चाहिँ हाम्रो भिडियोलाई लाइक पनि गर्नुहोला साथीहरू। लाइक प्लिज लाइक गर्नुहोस् न, हामीले यस्तो मिहिनेत गरेर हजुरको लागि चाहिँ भिडियो बनाउँछौँ, नयाँ नयाँ मोबाइलहरूको चाहिँ अनबक्सिङ गर्नेछौँ। प्लिज साथीहरू लाइक गरिदिनु होला। ल साथीहरू, लागौँ यसको अनबक्सिङ गर्न र के सामान रहेको छ यसको हेरौँ। र साथीहरू, यसको चाहिँ बक्समा हेऱ्यौँ भने सन्ध्या सुरुमा यसको चाहिँ रियलमी एक्स पपअप जेनेरेसन, साइडमा रियलमी एक्स लेखिएको छ भने यसको चाहिँ तलतिर हेऱ्यौँ भने चाहिँ यहाँ देखाइएको छ 4 GB 128 GB 4 GB 128 GB ऱ्याम र रोम रहेको छ। यसको कलर चाहिँ मैले साथीहरू स्पेस ब्लू चुज गरेको छु। थुप्रै चाहिँ युट्युबर र चाहिँ साथीहरूले चाहिँ पोलर व्हाइट चाहिँ राम्रो हुन्छ भनेको थिएँ, तर मैले हेर्दाखेरि साथीहरू पोलर व्हाइट भन्दा मलाई स्पेस ब्लू एकदमै मन पऱ्यो र मैले पोलर व्हाइट नलिएर स्पेस ब्लू कलर लिएको छु। साथीहरू, यसको अनबक्सिङ गर्न लागौँ र यसलाई सबभन्दा सुरुमा यो बक्स खोलौँ। र बक्स खोल्ने बित्तिकै साथीहरू हाम्रो सबभन्दा टपमा एउटा कम्पार्टमेन्ट आउँछ। यसमा पक्कै पनि साथीहरू टिपियु केस र पेपरवर्क हुनुपर्छ। हजुर साथी, यसमा सन्दा सुरुमा रहेको छ सिम इजेक्टर टुल, सम पेपरवर्क र यो केस रहेको छ। यसलाई निकालौँ, टिपियु केस। अहिले साथीहरू एकदमै हार्ड कभर दिएको छ यसमा, एकदम राम्रो क्वालिटी चाहिँ एकदम मन पऱ्यो। यो क्वालिटी चाहिँ एकदम राम्रो रहेको छ। र त्यसपछि रहेको छ साथीहरू मेन मोबाइल। हजुर साथीहरू, यो बक्समा मेन मोबाइल रहेको छ। यसलाई खोलौँ र हामी देख्न सक्छौँ स्पेस ब्लू कलरको मोबाइल रहेको छ। र यो मोबाइललाई यसको साइड राखौँ। पहिला सुरु यसलाई चाहिँ अन गरेर चाहिँ मैले त भाइब्रेसन पाइसकेको छु ल। र यसलाई चाहिँ पावर्ड बाई एन्ड्रोइड रियलमीको चाहिँ हामीले लोगो देख्न सक्छौँ साथीहरू। र यसलाई बुट हुन्छ अरे साथीहरू, हामीले अब बक्सको अरू कन्टेन्टहरू हेरौँ। र यसको ठ्याक्क तल रहेको छ साथीहरू एडाप्टर चार्जर, र यो रहेको छ तपाईँको 5 V 4 A 20 W चार्जर रहेको छ साथीहरू। एकदमै फास्ट चार्ज रहेको छ। र वायर हेऱ्यौँ भने हामीले यसमा देख्न सक्छौँ टाइप ए टु टाइप सी। हजुर साथीहरू, वायर क्वालिटी पनि मलाई एकदम राम्रो लागेको छ, लगभग यो 1 मिटर होला र ए टु सी रहेको छ। हजुर साथीहरू, अब चाहिँ हरेक मोबाइलहरू किन्दा चाहिँ टाइप सी हुनुपर्ने जरुरी ठान्छु साथीहरू। अब माइक्रो युएसबी भन्दा टाइप सी नै राम्रो हुन्छ। र यसलाई बुट गरौँ साथीहरू। र र साथीहरू, मैले यो बुट गरेर सकिसकेको छु। र यसको फिजिकल ओभरभ्यू हेऱ्यौँ भने साथीहरू अगाडिपट्टि देख्न सक्छौँ हामीले 6.53 इन्चको एमुलेट डिस्प्ले, जसको चाहिँ तल रहेको छ इन डिस्प्ले फिङ्गरप्रिन्ट स्क्यानर। र हामीले यसको चाहिँ चेक गरौँ, एकदमै फास्ट रहेको छ साथीहरू। टच गर्ने बित्तिकै खोलेको छ। यसलाई उठाउनको लागि यसरी चाहिँ स्वाइप गरौँ र एमा लगाउँ, एकदमै फास्ट फिङ्गरप्रिन्ट स्क्यानर खुलेको छ साथीहरू। र यसको चाहिँ फेस अनलक हेरौँ। फेस अनलक हेर्दा हेऱ्यौँ भने एकदमै साथीहरू यति फास्ट छ नि, एकदमै फास्ट रहेको छ सर। मैले यता हेरेको छैन, यता हेर्ने बित्तिकै खुलिसकेको छ साथीहरू। फेस अनलक पनि एकदमै राम्रो रहेको छ। राइट साइडमा रहेको छ गोल्डन कलरको पावर अनलक बटन, त्यसको माथि रहेको छ सिम ट्रे। यो पक्कै पनि हो साथीहरू, यसमा जम्मा 2 सिम मात्र लगाउन मिल्छ। हुन त यसको चाहिँ इन्टर्नल चाहिँ तपाईँको बेस भेरिएन्ट नै 4 GB 128 GB भएको हुनाले चाहिँ तपाईँहरूलाई पक्कै पनि मेमोरी चाहिँ बढाउनु पर्ने आवश्यक पर्दैन होला। र पनि पुगेन भने तपाईँहरू चाहिँ
मिल्दैन साथीहरु अब यो चाहिँ हाइब्रिड पनि छैन अनि त्यसपछि डेडिकेटेड माइक्रो एसडी कार्ड स्लट पनि छैन माथिपट्टि हेर्यो भने सेकेन्डरी माइक नोइज क्यान्सलेसनको लागि र पप अप सेल्फी क्यामेरा रहेको छ साथीहरु र लेफ्ट तिर हेर्यो भने भोल्युम अप भोल्युम डाउन चाहिँ बटम रहेको छ र तलपट्टिको सेगमेन्ट चाहिँ एकदमै बिजी रहेको छ हामीसँग रहेको छ 3.5 mm ज्याक त्यसको छकै दाहिनेपट्टि रहेको छ साथीहरु मेन माइक्रोफोन त्यसपछि टाइप सी चार्जर त्यसपछि स्पिकर ग्रिल र यसको अरु कुरा गर्ने अनि साथीहरु यसको चिपसेट रहेको छ हाम्रो स्न्यापड्रैगनको 710 चिपसेट जसको चाहिँ न्यानोमिटर टेक्नोलोजी हेर्यो भने 10 न्यानोमिटर टेक्नोलोजीमा यो बनेको छ र यसको अन्तत्व स्कोर करिब करिब चाहिँ 1.5 लाख जति आउँछ र सुपर एमोलेड स्क्रिन त्यसपछि स्न्यापड्रैगन 710 पब्जी लभरको लागि एकदमै राम्रो मोबाइल रहेको छ अझ फुल भ्यू डिस्प्ले हजुर साथीहरु कतै पनि नच छैन कतै पनि पञ्च होल छैन पब्जी खेल्नको लागि एकदमै चाहिँ राम्रो रहेको छ चिपसेट पनि एकदमै बलियो रहेको छ कुनै पनि ह्याप्पी गेम ग्राफिक्स ह्याप्पी ग्राफिक्सको खेल्यो भने साथीहरू पक्कै पनि यसमा कुनै किसिमको ल्याग आउने छैन त्यसैले चाहिँ यो गेमको लागि पनि एकदम राम्रो रहेको छ अनि यसको अर्को कुरा गऱ्यो भने क्यामेरा डिपार्टमेन्टमा आयो भने साथीहरू ब्याक साइडमा रहेको छ 48+5 मेगापिक्सलको चाहिँ रियर क्यामेरा 48 मेगापिक्सल हेऱ्यो भने 48 मेगापिक्सलको सेन्सर रहेको छ सोनीको आइएमएक्स 586 सेन्सर रहेको छ भने तलपट्टि रहेको छ 5 मेगापिक्सलको डेप्थ सेन्सर र अगाडिपट्टि रहेको छ 16 मेगापिक्सलको सेल्फी क्यामेरा र साथीहरू मलाई फर्स्ट इम्प्रेसन यसको भन्नुपर्दाखेरि चाहिँ मलाई एकदमै राम्रो लागेको छ बिल्ड क्वालिटी डिस्प्ले 6.53 इन्चको सुपर एमुलेट डिस्प्ले र साथीहरू यसको ब्याट्री डिपार्टमेन्टमा जाने हो भने साथीहरू ब्याट्री रहेको छ 3765 एमएएचको ब्याट्री म चाहिँ फुल सेटिस्फाई छु साथीहरू अहिलेको कन्डिसनमा फर्स्ट इम्प्रेसन मेरो एकदमै राम्रो रहेको छ यदि तपाईँहरूलाई पनि लिनु मन छ भने चाहिँ लिन सक्नुहुनेछ मेरो हिसाबले र मैले यसको चाहिँ अलिकति चाहिँ युज गरेर साथीहरू एउटा चाहिँ फुल डिटेल भिडियो ल्याउनेछु र भन्नेछु यसमा चाहिँ के प्रोज र यसमा के कन्स रहेको छ आजलाई भिडियो यति नै यदि तपाईँहरूलाई भिडियो मन पऱ्यो भने पक्कै पनि साथीहरू भिडियोलाई लाइक च्यानललाई सब्सक्राइब र सेयर गर्न नबिर्सिनु होला हजुरहरूको दिन शुभ बितोस् नमस्ते